म्याडमको कस्तो भयो? अहिले तपाईँको धेरै सुधार भयो सर। अब यो 6-7 वर्ष भएको घुमचोटहरू अहिले घुँडा दुख्ने, खुम्चिनो नहुने तपाईँको अहिले धेरै धेरै जाति भयो, अहिले पुरै सुधार भइसक्यो, राम्रो भयो। यसको लागि हजुरले के सोचिरहनु भएको थियो, यो बिमारी ठिक हुन्छ हुँदैन, अब के गर्ने कसो गर्ने भनेर म्याडमको लागि के सोचिरहनु भएको थियो? मैले लगभग यो बिरामी त तपाईँको आजीवन भर रहन्छ होला जस्तो साँच्चै गर्थे। यो थेरापी नगर्नको कारण चाहिँ यो हस्पिटलको औषधि खाएर चाहिँ तपाईँको लगभग यो नहुँदैछ, यो आजीवन बस्ने रहेछ जस्तो, र पछि प्यारालाइज लाग्छ जस्तो मलाई सम्भावना भएको थियो र मैले सोचेको थिएँ। र थेरापीद्वारा चाहिँ यसरी जति पनि रोगहरू छन्, यो नसा सम्बन्धीको यो रोग चाहिँ थेरापीद्वारा एकदम निको हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। र आगामी दिनहरूमा पनि यो जुन युट्युब हेर्नुहुने दर्शकहरूले पनि औषधि खानुभन्दा चाहिँ थेरापी गर्नु बेस हुँदो रहेछ, थेरापीबाट केही घाटा पनि छैन। जस्तै अब रोगी बिरामी नभए पनि थेरापी गऱ्यो भने तपाईँको जिउ अब एकदम स्वस्थ रहन्छ, स्वस्थ रहने र शरीर भन्ने कुरा मैले हजुरले आफ्नो गर्नुभयो। मैले पनि अब यो थेरापी भन्ने चाहिँ भर्खर भर्खर सुनेको मात्रै थिएँ मैले, थेरापी कस्तो हो भन्ने कुरा। म आफै नै पनि यो थेरापी गरिसकेपछि मेरो नि पहिला लडेको छाती दुखेको तपाईँको नसा सम्बन्धीको सबै एकदम ठिक भयो, थेरापीबाट एकदम राम्रो भयो। ल, तपाईँ यहाँनिर जति पनि अब एउटा आयोजकको रूपमा भयो होइन, एउटा आयोजकको रूपमा मलाई यसरी थेरापीको प्रोग्रामहरू आयोजना गर्नुभयो अनि आउँदिनमा पनि यसरी नै धेरै बिमारीले सेवा पाउन सकेको होस् भन्ने म चाहिँ चाहन्छु। र अझै पनि बाँध पाएको कुराहरू पछि पछि अब अझै राम्रो प्रकारले हामी गर्दै जाउँ। अहिले चाहिँ अब होइन, अब यति नै तपाईँले सेवा पुऱ्याउनुभयो, बिमारीले सेवा पुऱ्याउनुभयो, यसलाई धेरै धन्यवाद छ अमृत सर। थ्याङ्क यू सो मच, हजुरलाई पनि धन्यवाद।